तो हे गाइज गुड मॉर्निंग, वेलकम बैक टू माई चैनल एंड एन्ड द न्यू भिडियो। आई होप सबजना सन्चै आर्मी हुन्छ होला। म पनि एकदम बवाल छु अनि जस्ट भर्खरै उठेको, 7 बजी मात्रै उठिँदैछ यार। अनि अहिले चाहिँ उठेर जस्ट बाख्राहरू सारेँ अनि त्यति नै काम गरेको भनेको। अनि मम्मी चाहिँ डायरीतिर जानुभएको छ। अब चाहिँ डाक्टर खानासाना पनि पकाउनु पऱ्यो। अनि खानासाना पकाएर एक्जाम लेख्न जानुपर्ने हो, एक्जाम भइरहेछ नि त। अनि पढ्नु पनि पर्नेछ। अनि आज चाहिँ मम्मी पनि घरमा हुनुहुन्न, म एक्लै हुन्छु घरमा। अनि घाँससास पनि बाबाले काट्नुपर्छ। मम्मी चाहिँ कहाँ जानु हुन्छ भन्दा यहाँ मास्टरको हजुरआमा हिजो खस्नुभयो क्या, अनि त्यही भएर खासै जानुहुन्छ। अनि घरमा चाहिँ म एक्लै हो। जस कि आज हाम्रो डेडी चाहिँ आउन सक्नुहुन्छ, आउनुभयो भने भरे 1-2 बजीतिर आइपुग्नुहुन्छ। त्यही गाइस होइन, अब चाहिँ खाजा नि खाएको छैन। अहिलेको टाइम चाहिँ भन्नुपर्दाखेरि 7:30 गर्छ। अब चाहिँ खोलिदिन्छु। अनि खाजा खाएर अनि पढ्छु। अनि पढेर अनि खानासाना पकाएर अनि स्कुल गएर एक्जाम लेखेर आएर घाँस काट्नुपर्ने हुन्छ। मौसम पनि यस्तै छ यार, सबै कुहिरो लागेको छ, एउटा ठिक छैन। त्यही गाइज होइन, अब चाहिँ जस्ट कामसाम गर्नुपर्छ अनि स्कुल जानुलाई रेडी हुनुपर्छ। सो अल राइट गाइज, म गइसक्यो। अहिले चाहिँ 9 बजिसक्यो। एकछिन पढेँ भन्दा नि यही फोनबाटै भिडियोहरू हेरेँ। अनि तरकारी खानासाना सब पकाइसकिसक्यो। अब चाहिँ खाना खान्छु अनि त्यसपछि स्कुल जान्छु। 9 बजिसक्यो। अब खाना खाएर एकछिन बुक पनि पढ्नुपर्ने हुन्छ। बुक त अहिलेसम्म पल्टाएकै छैन ल, एक्जाम दिन बनेर हिजो पनि त्यस्तै भयो। अनि बेलुका नि अब माथितिर जानुपर्ने भयो नि त। अनि 10 बजी मात्रै आएको माथिबाट, त्यस्तो भयो। अनि बेलुका 10 बजी फेरि बिहान 7 बजी हाल्यो। कस्तो के भएको बिहान उठ्नै नसकेको ल्याङ्कै। अनि त्यसपछि 7 बजी हाल्यो। अनि हिजो दिउँसो पनि खासै बिहान पनि त्यस्तै भयो। अनि दिउँसो पनि शुक्रबारे गरियो। अनि त्यसपछि घर आएपछि फेरि अनि आएपछि उतै शुक्रबारमै थाहा भइहाल्यो माथिको। अनि त्यसपछि आएर मम्मी माथि जानुभयो। अनि घाँससास पनि काट्नै पऱ्यो। अनि त्यसपछि बेलुका खानासाना पकाएर माथि जानै पऱ्यो। त्यस्तै छ होइन। आज चाहिँ जो एक्जाम अलिक बिजोकै हुनेवाला छ। त्यही होइन, अब चाहिँ खानासाना खान्छु अनि त्यसपछि स्कुल जाने हो। अब त्यस्तै हो बाइक। सो अब चाहिँ खाना खान्छु। जस्ट तरकारी चाहिँ उयसको पकाएको निगुरो र आलुको। त्यसपछि त काँक्रो छ, अलि त दुध छ। फेरि दुधसँग चाहिँ खान्छु नि म भात। त्यही भएर डायरेक्ट खाना दुध हाल्नुपर्छ। हल्का चर्को भस लागिरहेछ। तरकारी चाहिँ ठिकै छ। सो अल राइट गाइज, अब चाहिँ स्कुलको ड्रेसहरू लाउँछु अनि त्यसपछि भेट्छु। सो अल राइट गाइज, अल राइट सम्पूर्ण ड्रेसको काम सबैले सकिसकेको छ। अनि जस्ट यही लगाएको छु। हिजो पनि यही लगाएँ, अस्ति पनि यही लगाएँ। अस्तिको अघिल्लो 4 दिन चाहिँ होइन, 3 दिन चाहिँ भयो यो रेगुलर लगाएको। बिकज किनभने भन्न चप्पल लगाएको छ क्या, मेरो जुत्ता धोएको 4-5 दिन भइसक्यो। अहिले त म सुक्या होइन किनकि घाम लागेको छैन नि त। अनि त्यही भएर यो बिना चाहिँ अब चप्पल लाएर यो बाहिरको नलागिने हिँड्न अलिक अनकम्फर्टेबल हुन्छ नि त, अलिकति फिट हुँदैन। ट्याकल लगाइरहेको छु। अब चाहिँ स्कुल जान्छु। अनि स्कुलबाट आएर चाहिँ घरमा कामसाम पनि गर्नु पऱ्यो। घरमा एक्लै फेरि अनि स्कुल जान्छु। अनि स्कुलबाट आएर कामसाम पनि गर्छु। अनि एकछिन माथि घरतिर पनि जानुपर्ने हुन्छ। त्यही गाइज होइन, अब चाहिँ स्कुल जान्छु। अनि स्कुल गएर एक्जाम लेखेर आउँछु। अनि एक्जाम पनि के कस्तो हुन्छ हेरौँ त, अब घरपछि मात्रै थाहा हुन्छ। सो अल राइट गाइज, अल राइट। अब चाहिँ एक्जामतिर पनि आइसकेको ठिकै भयो भनौँ न। ट्राई गर्न सबै गऱ्यो। यो 9 नम्बरको चाहिँ अलिकति मिस्टेक भएको छ। क्वेसन चाहिँ कस्तो भन्दाखेरि नेपालमा पहिलोपल्ट कम्प्युटरको प्रयोग कहिले भएको हो भनेर त्यो पढाएको थिएँ। अनि यसको मलाई चाहिँ डेट याद भएन क्या, पहिलो जनगणना भन्ने मात्रै याद भयो। अनि त्यही भएर चाहिँ मैले पहिलो जनगणनाको सार लेख्थेँ। विक्रम 1968मा पहिलो जनगणनाको समयमा मैले लेखेँ। बट पहिलो जनगणना पहिलो नै थियो रहेछ नि त। बट कस्तो भन्नु भन्दाखेरि 2028मा थियो रहेछ। अब प्रश्न जनगणना चाहिँ ल्याएको थियो रहेछ, पुगिहाल्नु। त्यही गाइज होइन, अब चाहिँ ड्रेसेस भेट्छु। कस्तो ल्याङ भगवान्मा सबै थोक ल्याइएछ। बट बुक चाहिँ ल्याउनु बिर्स क्या, मैले बुक लगिरहेको थिएँ। घरमा त्यस्तो मजाले पढेको थिएन नि त। अनि उहाँ गएर पढेको थिएँ, जस्तो पढेको पनि आएकै हो, एक्जाममा पनि आएको थियो त्यस राम्रै हुन चाहिँ। बट बुक चाहिँ ल्याउनु नै बिर्सेछ क्या। फेरि यहाँ आएर अरू बुक देख्दा पनि याद आयो। को फिर तो भोलि हुन्छ कि हुँदैन त्यहाँ जो भयो भने चाहिँ भोलि चाहिँ जसरी पनि सम्झेर ल्याउनु पर्यो थियो भने चाहिँ अब थिएन भने त के चाहिँ गर्नु त अब ल्याङ हुने हो। मैले गाता साता लगाएको छ नामसाम त सब त्यो लेखेको छ त्यही गाइस हैन। अब चाहिँ घरमा कामसाम गर्नुपर्ने हुन्छ जस्तो अब चाहिँ घाँससास हाल्नु एकला अनि घाँससास काट्छु अनि घाँससास काटेर खाजा साजा खान्छु अनि माथि घर पनि एकला जानुपर्छ अनि माथि घर गएर आएर अरू बाटोको कामहरू पनि गर्नुपर्ने हुन्छ। खोले सोले पनि बसाउनु पर्ने। अब चाहिँ घाँस लगाइदिएर पहिले खोले चाहिँ बसाउँछु अनि खोले बसाएर मात्रै अरू काम गर्नुपर्छ होला। त्यही गाइस हैन अब चाहिँ काम गर्छु है डमादुम खुरुखुरु टल चाहिँ बबाले घाम लाग्यो हुन्छ। यस्तो घाम त कति यहाँ त 3-4-5 दिन भएको थियो घाम नलागेको अनि अहिले चाहिँ जस्ट खोले चलिनु बसाइसकेँ। अब चाहिँ घाँस काट्न जान्छु अनि उयो ल्याउनु पर्छ फेरि ट्राइपोड ढल्का टाइम लाग्छ देखाइदिन्छु मैले घाँस काटेको कसरी काट्छु भन्ने कुरामा त्यही लिन हिँडेको फेरि त्यही चाहिँ बिर्सेर आइसक्यो घाम लागेको देखेर फेरि आइदिइहालेको ट्याक्क लाएर। अब चाहिँ त्यही हो घाँस काट्छु। आगो बाल्न यस्तो टाइम लाग्यो नि म पल्लो घरमा गएर आगोले भनेको पल्लो घरमा पनि बाल्नु भएर रहन्छन् आम्मा यस्तो गाह्रो भयो आगो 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 बाल्न लास्टै गाह्रो भयो। अब चाहिँ घाँस काट्छु अनि त्यसपछि हेरमै घाँस काट्छु। अल राइट गाइस अब चाहिँ घाँस काट्नु हिँडेको जस्ट त्यहाँ छ 50 हस् अनि डोको चाहिँ तलै छ मम्मीले उही राख्नुभएको छ तलै तल भन्ने यही तलतिर यही रोडको घाँस काट भन्नुभएको छ नि त अनि त्यही रोडको घाँस काट्ने हो। जस्ट आम्मा जस्तो नहुँदा पुरै घामसाम लागिरहेको छ हावा पनि चलिरहेको छ हल्का भोक भोक पनि लागिरहेछ। अब चाहिँ पहिले घाँस सास चाहिँ काट्छु अब 1-2 जति घाँस काट्छु अनि त्यसपछि मात्रै घर आएर मात्रै खाने खाजा चाहिँ जस्ट अनि खाजा खान्छु अनि खाजा खाएर खोले सोले दिएर एकछिन माथि घर पनि जान्छु। लाइक अब चाहिँ एकछिन चाहिँ घाँस काट्छु मजाले नै यही काट भन्नु त घाँस चाहिँ मम्मीले जस्ट यसो घाँस चाहिँ लाइक यही होला काट्नु पर्ने मैले चाहिँ। अब त्यही गाइस होइन अब चाहिँ यो घाँस काट्छु है त हल्का टाइम लाग्छ चेक गर्नु है त घाँस काटेको। सो अल राइट गाइस हल्का फुल्का घाँस काट्यो अहिले चाहिँ 3 बज्न आँट्यो। अब चाहिँ माथिहरू गएर आएर काम गर्नुपर्ने भयो किनकि खोले पनि पाक्न आँट्यो नि त अनि त्यही भएर माथि जान्छु अनि त्यसपछि आएर खोले सोले दिएर अनि अब त खास घाँस काट्नु पर्दैन जे होस् भरे बेलुकासम्मलाई भयो घाँस चाहिँ। अब भोलि बिहानलाई पनि काट्नु पर्छ नि त बिहानभरिलाई। अब चाहिँ 1-2 जति काट्यो भने भइहाल्छ। त्यही गाइस होइन अब चाहिँ माथि जान्छु अनि खाजासाजा पनि खान्छु होला उतिर भयो भने मैले मिलाएर। सो अल राइट गाइस माथि घरबाट आइसकेर चाहिँ माथि घरमा चाहिँ कोही पनि हुँदो रहन्छ अनि एकछिन बसेँ उसको जग्गा पनि बस्नु पऱ्यो अनि एकछिन 20 मिनट जति बस्यो अनि अहिले चाहिँ 3 बजेर 15 मिनट भयो अहिले आइसक्यो। अब चाहिँ जस्ट खोले सोले दिने मैले काम गर्छु है त अनि कन्टिन्यू गर्नुपर्छ बिस्तारै। सो अलरेडी गाइस अनि अहिले चाहिँ जस्ट दाउरा चिर्दै थिएँ धेरै दिन भएको छैन पञ्चर ल्याएको अनि दाउरा चिर्दै थिएँ म यस्तो पराकै गयो हुन त यो दाउरा पनि अलिकति साह्रो थियो कस्तो मलाई पञ्चरी भएको थियो नि त अब ल्याएँ कि अब त्यस्तो दाउराहरू चिर्नु भन्छ पञ्चर यति दाउरा चिर्नु भएको थियो ल त्यो क्लिप पनि छ होला सायद भिडियो त्यो पनि लगाइदिन्छु। मैले चाहिँ टाइम ल्याप्स त्यो गरिराखेको भाँच्ची पनि छ भन्ने आशा छ। त्यही गाइस होइन अब पञ्चर भाँच्ची ल अब ल्याएँ कि मम्मी अब चाहिँ कस्तो कस्तोकै कामसाम गरौँ एकछिन 5:30 बजाइसक्यो हेर्नु पुरै घुमिरहेको छ अहिले चाहिँ यहाँतिर चाहिँ अब अलिअलि कामसाम गरौँ है त। सो अल राइट गाइस जस्ट हेर्नु पुरै रात भइसकिसक्यो अनि कुहिरो पनि आइरहेको छ नि त बाबाले अनि त्यही भएर यस्तो देखिरहेको छ अनि अहिले चाहिँ भात तरकारी पकाउँछु। अब चाहिँ पकाइसकिसकेँ अब चाहिँ खाएर माथि जानु पर्यो नि त रुग्नलाई अनि माथि जान्छु अनि त्यसपछि आएर सुत्ने हो। अनि भोलि एक्जाम चाहिँ एकाउन्टको छ अनि हल्का प्र्याक्टिस भयो अघि नै अलिअलि गरेँ अनि भोलि बिहान प्र्याक्टिस गर्नुपर्छ। खासै त्यस्तो गाह्रो छैन जो अहिलेसम्म पढेकोसम्मको मजाले बुझाएर पढ्नु भएको छ नि त अनि त्यस्तो साह्रो गाह्रो हुँदैन एक्जाममा। त्यही थ्योरी चाहिँ अलिकति पढ्नुपर्छ जस्तो लागिरहेको छ 1-2 अनि अरू त त्योहरू त आइहाल्छ अरू त्यो गर्ने त। त्यही गाइस होइन अब चाहिँ खानासाना खान्छु अनि त्यसपछि माथि घरपट्टिबाटै जान्छु होला सायद अलरेडी खाना खाने अब यो लाएर जाने पेन्ट होइन यो सुरालो अहिले लामो थियो अनि मम्मीले सानो पारेर ल्याइसक्नु यस्तो मसँग अर्को पनि छ अस्ति अस्ति अर्को लगाउँथेँ अनि अहिले चाहिँ अर्को हल्का मैलो मैलो छ अनि त्यही भएर अहिले चाहिँ यो अघि नै ल्याइदिनु भएको घटाएर अनि अब चाहिँ यसलाई जानुपर्ने हुन्छ जस्ट भगाले छ यो लाउँछु अनि पछि सर्टहरू लाउँछु यता यस्तो अब लथालिङ्ग छ त्यही गाडी होइन अब चाहिँ लुगा लाउँछु यत्रो ठुलो यो हेर्न सक्नुहुन्छ मेरो अर्को चाहिँ अलिकति छोटै थियो यस्तो अलिकति यत्तिको थियो यो त घटाएको रहेछ यार ल्याएर लाग्दा कि अब यस्तै भए पनि अब लगाएर त हिँड्नु पऱ्यो नि त होइन त यो अब चाहिँ जस्ट जान्छु लाइन पनि आएछ अघि गइरहेको थियो लाइन चाहिँ जाँदै आउँदै भइरहेछ जस्तो उसमा पनि हेर्न सक्छ पुरै कुहिरो कुदेर हल्का भिडियो क्वालिटी पनि त्यस्तै यस्तै भइरहेको होला त्यही सो अल राइट गाइज मार्केट आइसक्यो अनि अब चाहिँ एकछिन पछाडि जान्छु 10-15 मिनट पछाडि त्यही सो अल राइट गाइज माथिबाट आइसक्यो अब चाहिँ यहीँतिर अनि अब यो भ्लगलाई पनि यति इन गर्छु होप तपाईँहरूलाई मन पराउला मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गर्नुहोला ट्याक्समा चाहिँ किप ब्लगिङ किप सपोर्टिङ बाबा गाइज लट्स अफ लभ इन्स्टाग्राममा फलो गर्न नबिर्सनु होला बाबा गाइज